सो हेलो स्टुडेन्ट्स, नमस्ते। के छ हालखबर? सबैलाई सन्चै नै होला, हुन पनि पर्छ। सो हामीले आर्किमिडिस प्रिन्सिपल, प्रिन्सिपल अफ फ्लोटेसन सबै सकेका थियौँ। कतिले भन्यो होला, आयो आफ्नो औकातमा, फेरि पढ्ने कुरा नै हो। ओके, सो लेट्स स्टार्ट, त्यही गर्नुपर्छ। ओके, हामीले आर्किमिडिस प्रिन्सिपल, प्रिन्सिपल अफ फ्लोटेसन होइन, सबमरिन, सिप, ती सबै सकिसकेका थियौँ। अब त्यो च्याप्टरमा, त्यो टपिकमा चाहिँ एउटा न्युमेरिकल गराउनु बाँकी छ है। सो न्युमेरिकल मैले के सोचेछु, अर्को भिडियोमा गराउने। अहिले चाहिँ एउटा नयाँ टपिक स्टार्ट गर्ने, जुन मेरो सबैभन्दा इन्ट्रेस्टिङ टपिक लाग्छ, मलाई डेमोन्स्ट्रेट गर्न पनि सकिन्छ, र आजको एउटा यो भिडियोमा जादु पनि देखाउनेछ मामले। ओके, सो फिजिक्सको जादु। सो एकदम कन्सन्ट्रेट गरेर बुझ्नको लागि स्टार्ट गरौँ। ओके, सो आजको टपिक छ, हाम्रो छ एटमोस्फेरिक प्रेसर। के चिज छ एटमोस्फेरिक प्रेसर? एटमोस्फेरिक प्रेसर। ओके, सो के रहेछ, के होला यो एटमोस्फेरिक प्रेसर भनेको? सो नामबाटै थाहा हुन्छ, यो एटमोस्फियर भनेको हामी वरिपरिको हावाहुरी, मतलब कि हावाले लगाउने प्रेसरलाई के भनिन्छ? एटमोस्फेरिक प्रेसर। सो इट इज द प्रेसर, द प्रेसर एक्जर्टेड बाई द वेट ऑफ एटमोस्फियर पर युनिट एरिया अन अर्थ। अब के भनेछ यसले, बुझौँ अब यसलाई। सो हाम्रो खास अर्थ, हामीले सानोमा पढेन होला, हाम्रो अर्थमा धेरै लेयरहरू छन् हो, लेयरहरू छन् धेरै नै। अब हाम्रो अर्थमा नि एटमोस्फियर जुन छ, त्यो 11,000 किलोमिटरसम्म माथिसम्म हावा छ कि। कति किलोमिटरसम्म? 11,000 किलोमिटरसम्म। अब म मानौँ यहाँ बसेछु, यो सरी अर्को एउटा रामलाल छ, मानौँ यहाँ बसेछ, बसिरहेछ, हेरेछ, के रहेछ उसको लागि, ऊ यहाँ बसिरह्यो भने यति 11,000 किलोमिटर माथिसम्मको एयरको वेट यो मान्छेको टाउकोमा पऱ्यो कि परेन? यस भनेको यो पुरा वेट यसको टाउकोमा परे, यो पुरा यसको वेटले गर्दा यसकोमा फोर्स परिरह कि परेन? परे। फोर्स पऱ्यो भने प्रेसर पनि छ, र त्यो प्रेसरलाई हामीले भनिन्छ एटमोस्फेरिक प्रेसर। ठिक छ, त्यो त बुझेँ, एटमोस्फेरिक प्रेसर कति हुन्छ यो प्रेसर? अब हेरौँ है त, अब चौकिने खालको भ्याल्यु छ यसको। एटमोस्फेरिक प्रेसर अर्थमा हेर्ने हो भने चाहिँ 1.01×10^5 पास्कल भन्ने हुन्छ। बारे बा, यो त धेरै प्रेसर हो, धेरै प्रेसर। जस्तै मानौँ प्रेसर भनेको के हो, फोर्स अपन एरिया। यदि एरिया 1 मिटर स्क्वायर छ, मानौँ त्यो एउटा एरिया 1 मिटर स्क्वायरको एरिया लिए भने त्यहाँ फोर्स कति हुन्छ हेरौँ त। फोर्स भनेको प्रेसर इन्टु एरिया। सो 1×1.01×10^5 न्युटन, 1×0.1×10^5 न्युटन। बा, सो दिस इज अ ग्रेट फोर्स। सो एटमोस्फेरिक प्रेसर भनेको, एटमोस्फेरिक फोर्स भनेको अति नै धेरै फोर्स हुन्छ। अब यसलाई अझै बुझौँ। अब कतिको दिमागमा प्रश्न आयो होला, यदि धेरै नै फोर्स हुन्छ भने हामीलाई किन इफेक्ट गर्दैन यसले? यत्रो फोर्सले त हामीलाई त धेरै इफेक्ट गर्नपर्ने हो, किन गरिराखेन यति धेरै इफेक्ट? अब हेरौँ त, ल बुझौँ अब। ल सबै पहिला एटमोस्फेरिक प्रेसर, प्रेसरको युनिटहरू हेरौँ। एटमोस्फेरिक प्रेसर अर्थमा नर्मल केसमा सी लेभलमा 1.01×10^5 पास्कल हुन्छ। कति हुन्छ? 1.01×10^5 पास्कल। ठिक छ, 1.01×10^5 पास्कल। यसलाई चाहिँ एउटा नयाँ नाम दियो, 1 atm। ल कतिजना त सोचिरहनु होला, एनी टाइम मनी? नो, यो 1 एटमोस्फेरिक प्रेसरको भ्यालु कति हुन्छ? 1.01×10^5। यो पैसा निकाल्ने एटिएम होइन, यो एटमोस्फियरवाला एटिएम हो। सो 1 atmको भ्यालु कति हुन्छ? 1.01×10^5 पास्कल। ल ठिक छ, सो यो भनेको अब अर्थमा सी लेभलमा हुने समुद्रको जुन लेभल हुन्छ नि, हो त्यसमा हुने प्रेसर कति हुन्छ? 1.01×10^5 पास्कल। अब हामी अझै माथि चढ्दै गयो भने हेरौँ, म यहाँ छु, सर्फेसमा छु हो। अब एउटा पहाडमा गएर बसेँ भने पहिला त मलाई 11,000 किलोमिटरदेखि यहाँसम्मको फोर्स लाग्थ्यो हो, यतिको हावाको वेट फेस गर्न परेको थियो मलाई। त
तर यसलाई त अब यतिको मात्रै गर्नुपर्छ नि, यति इयरको मात्रै गर्नुपर्छ, तर यसलाई यति धेरै इयरको गर्नुपर्ने थियो कि थिएन थियो भनेर भनेपछि हाइटबाट अझै राम्रो लेखौँ या अलिक क्लियर भएर होला, यो मेटाइदिउँ फेरि गरौँ। ओके ल, म सर्फेसमा छु, म रामलाल सर्फेसमा छु, म एउटा मान्छे हिलमा छ, एउटा मेरो साथी हिलमा छ भनौँ, यो रामलाल यो श्यामलाल। अब यो रामलाललाई यहाँदेखि यहाँसम्मको हावाको वेट फेस गर्नुपर्छ कि पर्दैन? यत्रो लामो हावा लामो एरियामा फैलिएको हावालाई फेस गर्नुपर्छ यो रामलाललाई? पर्छ। तर यो श्यामलाललाई हेरौँ त, त्यसलाई त यतिको मात्रै गर्नुपर्छ कि पर्दैन? पर्छ। भनेपछि जति हाइटमा बढ्दै गयो, जति हाइटमा गयो त्यति एटमोस्फेरिक प्रेसर घट्दै जान्छ, जति हाइटमा गयो एटमोस्फेरिक प्रेसर त्यति घट्दै जान्छ। ठिक छ, घट्दै जान्छ, लेखिहालौँ यसलाई। सो एटमोस्फेरिक प्रेसर, एटमोस्फेरिक प्रेसर प्रेसर डिक्रिजेस कि इन्क्रिजेस? यस, डिक्रिजेस विथ इन्क्रिज इन हाइट। हाइट बढ्यो भने एटमोस्फेरिक प्रेसर के हुन्छ? डिक्रिज हुन्छ। ल यसलाई लेखौँ, बुझौँ पनि यसलाई अझै भाषामा लेखौँ। यो एटमोस्फेरिक प्रेसर केले गर्दा हुन्छ? हाइट गयो भने यति वेट फेस गरिन्छ, त्यही भएर यस्तो हुन्छ। सो नोट एभ्रिथिङ, ओके? ल, यति नोट गरिसकेपछि अब मैले त भ्यालु त भनिदिएँ, प्रेसर भनेको 1.01 × 10^5 पास्कल हुन्छ हुन्छ। तर त्यत्रो फोर्स ममा लगाइरह भने म जिन्दा कसरी छु? त्यो सवाल पनि आउला, जिन्दा कसरी छु म? के हुन्छ भनेपछि हाम्रो मान्छे, हामी मान्छेमा यो एउटा शरीर छ भने यहाँ धेरै फ्लुइड हुन्छ कि हुँदैन? हुन्छ। हाम्रो शरीरमा ब्लड छ कि छैन? छ। अब हेरौँ है, हावाले मलाई फोर्स त लगाइरह यतातिर, धेरै फोर्स लगाइरह, तर यहाँभित्र भएको जुन ब्लड छ, यहाँभित्र भएको जुन ब्लड छ त्यसले पनि त्यसको अपोजिट फोर्स लगाइदिइरह। ठिक छ, मानौँ यो एटमोस्फेरिक प्रेसरले यसरी यसरी फोर्स लगायो भने भित्रको ब्लडले कसरी फोर्स लगायो? यसरी। र त्यही यहाँ ए न्युटन फोर्स लगायो भने अर्को अपोजिट पनि के कति नै फोर्स लगाउँछ? ए न्युटन। त्यही भएर एउटा पृथ्वी, करोडौँवटा यत्रो यत्रा ग्रहहरू छन्, देयर आर मिलियन्स एन्ड बिलियन्स अफ प्लानेट्स, बट ओन्ली इन द लाइफ इज पोसिबल इन अर्थ। किन? त्यसको यहाँ पाइने एटमोस्फेरिक प्रेसर ठ्याक्कै हाम्रो ब्लड प्रेसरको बराबर हुन्छ, ब्लडले दिने प्रेसरको बराबर हुन्थ्यो हुन्छ। अरू प्लानेटमा गयो भने यसको भ्यालु कम बढी होला, ठिक छ नि, यसको भ्यालु बढी होइदिएला, तब यसले हाम्रो बडीले धान्न सक्दैन, त्यही भएर त्यहाँ हामी बाँच्न सकिँदैन। सो हाम्रो अर्थ हेभनली अर्थ, त्यही भएर लाइफको लागि एकदम सुइटेबल पनि छ। भोलि त म कता गएँ, ठिक छ, त्यस्तो कुरा हो, बुझ्नुपर्ने कुरा, ठिक छ। सो हामी मान्छेहरूमा के हुन्छ? द इनर प्रेसर अफ ब्लड, द इनर प्रेसर अफ ब्लड ब्यालेन्सेस द फोर्स गिभन बाई दि एटमोस्फियर। ओके ओके ल, यो कुरा नोट गरौँ है, आफै मैले लेख्नेवाला छैन। फेरि कतिजनाले भनिरहनु मास्टर अल्छी छ। अब मैले एकदम राम्रो क्वेसन चाहिँ लेखाउँछु, के हुन्छ भन्दाखेरि, when we go to high attitude, एकदम हाई एटिट्युड, पहाडमा हिमालहरूमा गयौँ भने, when we go to high attitude, nose bleeding occurs, भनेको नाकबाट खुन बग्छ। किन किन? सोचौँ एकछिन, सोचौँ, पज गरौँ एकछिन, के होला, के कसरी, किन किन यस्तो हुन्छ? ल अब हेरौँ किन हुन्छ। म सर्फेसमा छु, अघिको कुरा, यो पहाडमा छ कि छैन? छ। मैले प्रेसर P1, यहाँ एटमोस्फेरिक प्रेसर P1 पाछु भने, यसले एटमोस्फेरिक प्रेसर P2 पाह भने, P1 इज ग्रेटर देन P2, यो बुझाएको हो मैले। तल प्रेसर के हुन्छ? धेरै हुन्छ, ठिक छ। अब हेरौँ है, यहाँ ब्लडले, यहाँ यो P1 कसले ब्यालेन्स गरिरह? ब्लडले, ओके होइन, यहाँ यो P1 कसले प्रेसर ब्यालेन्स गरिरह? ब्लडले। अब ब्लडले पनि यहाँ कति प्रेसर लगाइरह? P1 लगा कि नै लगा? अब यहाँ हेरौँ त, यहाँ ब्लडले नि P1 लगाउँछ, मान्छे त, मान्छे पहाडमा गएर मान्छेको ब्लड त चेन्ज हुनेवाला छैन नि, मान्छेको जति खुन छ त्यति नै हुन्छ।
अब हेरौँ यहाँ यसले लगाउने यहाँ P1 लगाइरहेको थियो र ब्लडले पनि यसरी P1 लगाइरहेको थियो त्यही भएर क्यान्सल भयो थियो तर यहाँ यहाँ P2 लगाइरहेको र P1 लगाइरहेको अब P2 भन्दा P1 धेरै छ कि छैन छ त्यही भएर यहाँ मेरो ब्लडको प्रेसर एकदम धेरै हुन्छ भित्री प्रेसर एकदम धेरै हुन्छ बाहिरी प्रेसर कम हुन्छ र मेरो नाकबाट खुन निस्कन्छ कतिजना खुसी भइरहन् खुसी न ठिक छ ल नाकबाट खुन निस्कन्छ किन बाहिरी भित्री प्रेसर बढी भयो बाहिरी प्रेसर कम भयो हाइटमा गई धेरै हाइटमा गयो भने मेसिनहरू लाउनु पर्छ जसले प्रेसरलाई ब्यालेन्स गराउँछ त्यही भएर माउन्टेनियर्सहरूले के दलेर जान्छन् आफ्नो उमा होइन के कुन मेसिन लाएर जान्छन् सो रिजन यो हो एमआई क्लियर एमआई क्लियर यसमा भाषामा लेख्न सकिन्छ मैले लेखाइदिन्छु एकचोटि होइन ओके इन एटिट्युड द वैल्यू ऑफ एटमोस्फेरिक प्रेशर इज लो इन एटिट्यूड तो मिलते हैं प्रिपोजिशन मिलाने पो अल एट एटिट्यूड द वैल्यू ऑफ एटमोस्फेरिक प्रेशर इज लेस द वैल्यू ऑफ एटमोस्फेरिक प्रेशर इज लेस सो द इनर ब्लड प्रेशर डोमिनेट्स भनेको धेरै हुन्छ डोमिनेट्स सो मैले के भन्न पाएँ भन्दाखेरि ब्लिडिङ अकर्स एमआई क्लियर यस ठिक छ ल बुझियो त्यति चाहिँ अब एकदम डिपमा चर्चा गरौँ है त एटमोस्फेरिक प्रेसरको यति बुझ्यो यति लेखौँ ठिक छ एक एक कुरा बुझ्ने कोसिस गरौँ है एक एक ओके ल अब नर्मल चर्चाहरू गरौँ नर्मल चर्चा है त मसँग एउटा टेबल छ ल टेबलको एरिया मानम कति छ 1 मिटर स्क्वायर टेबलको एरिया कति छ 1 मिटर स्क्वायर अब यसमा फोर्स कति लाग्छ प्रेसर कति लगाइरह 1.01 × 10⁵ पास्कल लगाइरह एटमोस्फेरिक प्रेसर अब यसलाई एप्रोक्सिमेट गरेर 10⁵ पास्कल गरौँ क्यालकुलेसन गर्न सजिलो होस् भनेर त्यतिको लागि ठिक छ ल अब हेरौँ है त 10⁵ इक्वल्स टु फोर्स अपन एरिया अब फोर्स 1 मिटर स्क्वायर छ भने 10⁵ न्युटन हुन्छ कि नै फोर्स 10⁵ × 1 10⁵ सो 10⁵ भनेको 10 × 10⁴ केजी भनेको 10,000 केजी बराबर 10,000 केजी बसे जस्तो फोर्स लाग्छ भनेको एउटा कार राखिदियो बराबर फेस गर्छ यो टेबलले कार त्यति राम्रो बनेन काम चल्छ हेरौँ ल एउटा टेबल छ टेबलमा एटमोस्फियरले फोर्स लगाइरह कति फोर्स लाह 10,000 केजी बराबर राखे बराबरको फोर्स अब एउटा डाउट त आउँछ त्यसरी अरे यार त्यति फोर्स लगाइरह भने झरिरह कि नै किन झरिरहे यो त फुट्न पर्ने यो त भाँचिन पर्ने टेबल त त्यत्रो फोर्स ला एउटा कार ल्याएर त्यो टेबलमा हाल्यो भने त भाँचिहाल्छ के हो त्यसको पछाडिको रिजन हो पास्कल्स ल यो पास्कल्स ल कसरी पास्कल्स ल एउटा चिज याद गरौँ एकदम इम्पोर्टेन्ट कुरा भुल्ने कहिले होइन कि फ्लुइड भनेको लिक्विड पनि हो एयर पनि हो एयर भनेको पनि फ्लुइड हो एयर भनेको नि फ्लुइड हो अब हेरौँ है त यहाँ जताततै हावा छ ठिक छ अब यहाँ प्रेसर P1 छ भने यहाँ प्रेसर कति छ P1 छ भने तल पनि त प्रेसर P1 हुनुपर्छ पास्कल्सले के भनेको पानी फ्लुइडले भेदभाव गर्दैन कतै भेदभाव गर्दैन यहाँ प्रेसर P1 छ भने तल पनि प्रेसर P1 यता पनि प्रेसर P1 यता पनि प्रेसर P1 यता पनि प्रेसर P1 भनेपछि जताततै प्रेसर P1 छ भने केही मतलब छ यताबाट पनि P1ले धकालिरह उताबाट पनि P1ले धकालिरह ठिक छ मैले पेनलाई यताबाट पनि तल यता तल पनि फोर्स लगाइरहेको माथि पनि फोर्स लगाइरहेको कतै जान्छ यो जाँदैन त्यही भएर चाहिँ टेबल भाँचिनेवाला छैन फोर्स लगाइरह तर तल पनि त्यति बराबरको फोर्स लगा जताततै प्रेसर इक्वल छ पास्कल्स लले दादाले भनेको नियम फ्लुइडले भेदभाव गर्दैन यहाँ काम लाउँछ त्यत्रो फोर्स त लगाइरह
त्यत्रो फोर्स लगाइरह भाँचिरह किन भाँचिरह जति माथि प्रेसर छ त्यति तल प्रेसर छ जति माथि प्रेसर छ त्यति नै तल प्रेसर छ ओके ल ल हेरौँ त मैले एउटा डेमोन्स्ट्रेसन ल्याएको छु यहाँ पहिला एउटा क्वेसन सोध्छु है सबैलाई यदि हामीले सानोमा बेलुन फुलाएछौँ भने मैले फेरि एउटा फुलाएर देखाउँछु मजा आउँथ्यो नि अब मैले यो ओपनिङलाई छोडिदिएँ भने यसलाई खुल्ला गरिदिएँ भने के हुन्छ हावा जान्छ अभियसली जान्छ गयो पनि तर मैले एउटा च्यालेन्ज दिन्छु मैले फिजिक्सको हेल्प लिएर यो एटमोस्फेरिक प्रेसरको हेल्प लिएर मैले यसलाई यो यसमा हावा भर्छु फुलाउँछु पनि र यसको ओपनिङ खुल्ला राखेर रा पनि यसबाट हावा निस्किनेवाला छैन ठिक छ ल हेरौँ अब कसरी मैले एउटा बोतल लिएँ के लिएँ बोतल अब हेरौँ है त मैले यो बोतलमा यो बेलुनलाई घुसाएको छु ओके एकछिन टाइम लाग्छ ओके ल अनि मैले यसको यो ओपनिङ जुन छ त्यसलाई बोतलको ओपनिङसँग यसरी राखेँ ग्रेट राखेँ अब हेरौँ है मैले यो बेलुनलाई फुकेँ भने के होला गेस योरसेल्फ के होला यो बेलुनलाई फुक्यो भने फुकिन्छ होला भन्छन् कसैले तर फुकिन्न किन हेरौँ है त फुकिन्न देखाइहालौँ मैले एकदम आफ्नो जति सक्छु त्यति फोर्स लाखु तर पनि यो फुल्लिनेवाला छैन यो बेलुनभित्र किन फुल्लिनेवाला छैन कतिले भन्दा हावा छ हो हावा नै छ यो बोतलको ओपनिङ हो मानौँ है त ल मैले यहाँ बेलुन यसरी राखेँ ठिक छ राखेँ अब यहाँभित्रको हावाले यसलाई प्रेसर दिइराख कि राखेन दिइराख यहाँ बाहिरको हावाले पनि P1 P0 प्रेसर दिइराख कि राखेन P0 भनेको एटमोस्फेरिक प्रेसर मानौँ है त यो बेलुनलाई P0 प्रेसर दिइराख कि राखेन दिइराख अब यो भित्रको हावाले पनि यसलाई P0 प्रेसर दिइराख कि राखेन दिइराख अब हेर है यसलाई फुल्लाउन खोज्यो भने यो प्रेसरले के यसलाई फुल्लिन दिन्छ यो भित्रको हावाले यसलाई फुल्लिन दिन्छ दिँदैन किन यसले यतातिर प्रेसर लगाइरह यो अलिअलि तल आउन खोजिसकेपछि यो प्रेसर लगाइहाल्छ र यो माथि नै जान्छ ठिक छ सुब यो बेलुन फुलिन्न केले गर्दा यो भित्रको एटमोस्फेरिक प्रेसरले गर्दा अब मेरो कुरा एकदम ध्यानले सुन लिसन टु मी भेरी भेरी केयरफुली यदि अब मैले यो भित्रको हावालाई फालिदिएँ यो भित्रको हावालाई फालिदिएँ भने अब यहाँभित्र प्रेसर हुन्छ कि हुँदैन हुँदैन सो यहाँको हावा मैले यसरी फालिदिएँ एउटा मेसिन लगाएर फालिदिएँ मानौँ ठिक छ के लगाएर फालिदिएँ एउटा मेसिन लगाएर फालिदिएँ अब के हुन्छ भन्दाखेरि यहाँको अब त यहाँ त प्रेसर छैन कुनै नि यहाँ यसरी प्रेसर छैन यहाँ माथि प्रेसर छ कि छैन छ भनेपछि अब यो के हुनु पऱ्यो यो हावा फाल्ने बित्तिकै यो बेलुन मैले नफुके पनि के हुनु पऱ्यो यो फुल्लिन पऱ्यो किन यो माथिको प्रेसरले थिच्छ के यो बेलुनलाई हो थिच्छ थिच्नै पर्छ अब यसको डेमोन्स्ट्रेसन गर मैले एउटा मेसिन लगाएर फाल्ने भनेको थिएँ नि त्यो मेसिन मनै हो है मैले यो बोतलमा एउटा होल बनाइदिएँ ठिक छ एउटा होल बनाइदिएँ अब होलबाट मैले हावा तान्छु आफ्नो ब्रेथ गर्दाखेरि मैले हावा तान्छु यसबाट अब हेरौँ यो बेलुन आफै फुल्लिन्छ ओके अब हेरौँ है ल फुल्लियो कि फुल्लिएन अघि त्यत्रो गऱ्यो फुल्ले थियो फुल्ले थिएन यो हावा फाल्ने बित्तिकै यो बेलुन के भयो फुल्लियो के भयो यहाँको हावा सबै बाहिर गयो यहाँभित्र कुनै प्रेसर बाँकी नै रहेन र यो बेलुन फुल्लियो फुल्लियो अब मैले जादु अघि नै देखाउँछु भनेको जादु यही हो हेर नि त यो बेलुन भित्र हावा छ र यसको ओपनिङ पनि खुल्ला तर यो बेलुनबाट हावा बाहिर निस्केको छैन बेलुनबाट हावा बाहिर निस्केको छैन ओके सो दिस इज द इम्पोर्टेन्स अफ एटमोस्फेरिक प्रेसर एटमोस्फेरिक प्रेसरले यस्तो यस्तो राम्रो राम्रो एक्सपेरिमेन्टहरू गर्न दिन सक्छ हामीलाई ठिक छ एटमोस्फेरिक प्रेसरले दिन सक्छ अझै एउटा आफ्नै घरमा एउटा राम्ररी रियलाइज गर्न चिज गर्न सक्ने चिज पनि भन्छु मैले ओके यो त भइहाल्यो हेरौँ है यदि यो बेलुनलाई यो बोतललाई मैले सक गरेँ भने यहाँको पुरै हावा बाहिर निकाल्यो भने के हुन्छ यो कुच्चिन्छ यसरी कुच्चिन्छ कि कुच्चिँदैन मैले भन्छु त मैले कुच्चाएको होइन यो बाहिरको हावाले कुच्चाएको हेरौँ है त मैले के भन्छु भन्दा पहिला देखाइहालेँ मैले के भन्न खोजेको यदि यो बोतलबाट मैले हावा बाहिर निकालेँ यसको भोल्युम घट्यो घट्यो अब हेरौँ है त यो बोतल छ
ठीक छ, यहाँ बोतलभित्र हावा छ, छ बोतलभित्रको हावाले प्रेसर पिवान लाहा कि लाहेन, लाहा। बोतल बाहिरको हावाले पनि प्रेसर पिवान लाहा कि लाहेन, लाहा। अब यो दुइटै प्रेसर इक्वल छन् त्यही भएर यो दुइटाको कुनै इफेक्ट लाग्दैन, यताबाट पनि पिवान यताबाट पनि पिवान त्यही भएर केही पनि हुँदैन। तर मैले के भने, तर यदि मैले अब हावा बाहिर निकालिदिएँ भने यो पिवान हुँदैन, यो पिवान हुँदैन, र यो बाहिरको हावाले यो बोतललाई के गर्छ, प्रेसर दिन्छ र यो बोतल कुच्चिन्छ। त्यही भइरह यहाँ मैले यो बोतल, यो बोतलबाट हावा निकाल्नुको मतलब के हो एकचोटि हेरौँ। ओके, सो यो बोतलबाट मैले हावा निकाल्नुको मतलब के हो भन्दाखेरि बाहिरको प्रेसरले यसलाई कुच्चाएको, मैले कुच्चाएको होइन, बाहिरको प्रेसरले, बाहिरको हावाले यसलाई कुच्चाएको, ठिक छ, बाहिरको हावाले यसलाई कुच्चाएको। एम आई क्लियर? सो यो एटमोस्फेरिक प्रेसरको जादु। ओके, सो फिजिक्सबाट धेरै क्या जादु गर्न सकिन्छ है, दिस इज अ भेरी भेरी इन्ट्रेस्टिङ सब्जेक्ट। ओके, वी क्यान डु अ लट मोर। ल अब चाहिँ मैले के गर्छु भन्दाखेरि एउटा एकदम इन्ट्रेस्टिङ कुरा गर्छु ब्यारोमिटरको, के को ब्यारोमिटर, ब्यारोमिटर एकदम केयरफुल्ली सुन्नु है। यो सबै अब मैले जुन डिभाइसहरू पढाउन गइरहेको छु नि, यो एससीका स्टुडेन्टहरूले एकदम गाह्रो मान्छन्, तर मैले यो पढाउनभन्दा अगाडि यो यी सबै मसिनहरू बनाउनुभन्दा अगाडि अहिले ब्यारोमिटर पढाउँछु, त्यसपछि ह्यान्डपम्प पढाउँछु, त्यसपछि सिरिन्ज पढाउँछु, त्यसपछि एयर पम्प पढाउँछु, त्यो पढाउनभन्दा अगाडि मैले दुईवटा फन्डा दिन्छु, मैले दुईवटा प्रिन्सिपल दिन्छु, त्यो याद राख्यो भने ती कुरा केही होइन, ती कुरा हावामा जान्छन्, ठिक छ, एकदम हँसीको कुरा भन्छन् तिनीहरू, कुनै गाह्रो कुरा हुँदैन। सो फन्डाहरू के छन् मैले दिन्छु फन्डाहरू, ठिक छ। सो पहिलो फन्डा के छ भनेपछि कमन सेन्स। ल मैले मैले हरेक स्टुडेन्टलाई भन्ने गर्छु कि फिजिक्स साइडमा राख, पहिला कमन सेन्स लगा। मैले के भन्छु, यदि तिमीलाई कसैले टर्चर गरिरह भने, यदि तिमीलाई कसैले टर्चर गरिरह भने तिमी टर्चर नहुने ठाउँमा जान खोज्छौ कि खोज्दैनौ, खोज्छौ। यदि तिमीले कुनै ठाउँमा एकदम प्रेसर परिरह तिमीलाई भने तिमी प्रेसर कम भएको ठाउँमा जान खोज्छौ कि खोज्दैनौ, खोज्छौ। यस, द सेम इज गोज हियर। कुनै पनि मटेरियल, दुनियाँको कुनै पनि जन्तु, कुनै पनि वस्तु, कुनै पनि अब्जेक्ट विल अलवेज ट्राई टु गो फ्रम अ रिजन अफ हायर प्रेसर टु लोअर प्रेसर, हाई प्रेसरबाट लोअर प्रेसरको रिजनमा जान खोज्छ। सो एभ्री अब्जेक्ट, पहिलो फन्डा के हो, एभ्री अब्जेक्ट गोज फ्रम हायर प्रेसर रिजन टु लोअर प्रेसर रिजन। ओके, हायर प्रेसर रिजनदेखि लोअर प्रेसर रिजन, यो पहिलो फन्डा भयो, यो नोट गरौँ। ओके, यसलाई यसो सोच्दै गरौँ त एकछिन। ओके, स यति सोचेपछि अर्को फन्डा के हो भन्दा, यस्तो किन हुन्छ पनि भनिदिन्छु है मैले। जस्तै मानव यहाँ P1 छ, यो P2 प्रेसर छ, ठिक छ। अब यहाँ P1 धेरै प्रेसर छ, मतलबको फोर्स पनि धेरै छ, F1 पनि F2 भन्दा धेरै छ। यदि P1 इज ग्रेटर देन P2 छ भने फोर्स 1 इज ग्रेटर देन फोर्स 2 छ कि छैन, त्यही भएर यो फोर्स 1 धकाल्छ के, यहाँ प्रेसर हाई प्रेसर भएको रिजनबाट F1 धेरै छ, फोर्स धेरै छ, त्यही भएर धकाल्छ। प्रेसर भनेको फोर्स बराबरै, फोर्स जस्तै हो, प्रेसर धेरै हुनु भनेको फोर्स धेरै हुनु हो, राइट। सो हायर प्रेसर रिजनदेखि लोअर प्रेसर रिजनमा जुन पनि वस्तु जान खोज्छ, यति क्लियर छ। ल सेकेन्ड फन्डा के हो भन्दाखेरि, इफ भोल्युम इन्क्रिजेस प्रेसर डिक्रिजेस। मास्टर अल्छी छ, पुरा भाषा एकदम टोटली लेख्ने है। ल इफ भोल्युम डिक्रिजेस, भोल्युम घट्यो भने प्रेसर बढ्छ। किन यस्तो हुन्छ हेरौँ त, प्रेसर भनेको फोर्स बाई एरिया हो कि होइन, हो। भोल्युम बढ्नु अथवा भोल्युम घट्नु भनेको एरिया बढ्नु अथवा एरिया घट्नु हो कि होइन, हो। भोल्युम बढ्यो मतलब एरिया नै बढ्यो। अब हेरौँ त, एरिया बढ्यो भने यो प्रेसर घट्छ कि घट्दैन, यो फर्मुलाबाट हेरौँ, हो। त्यही भएर भोल्युम बढ्यो भने प्रेसर घट्छ, र भोल्युम घट्यो भने एरिया पनि घट्छ कि घट्दैन, घट्छ। भने एरिया घट्यो भने प्रेसर बढ्छ कि बढ्दैन, यो फर्मुला लगाएर हेरौँ त, बढ्छ। त्यही भएर भोल्युम घट्यो भने प्रेसर बढ्छ, हो। भोल्युम बढ्यो घट्यो भने प्रेसर बढ्छ, यति कुरा बुझियो। सो यो दुईवटा फन्डा क्लियर गरौँ, आई ग्यारेन्टी यु विल नट ह्याभ एनी प्रब्लम। ओके, नाउ लेट्स स्टार्ट। सो सबसे पहिलो प्रिन्सिपल छ ब्यारोमिटरको प्रिन्सिपल। ल जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। ल कतिजना देशद्रोही भन्न लाग्यो होला,
आई डोन्ट ह्याभ टु कमेन्ट अन द्याट. ओके ल एक के काम गरौँ भन्दाखेरि एउटा भाँडो लिगौँ र त्यहाँ कुनै एउटा फ्लुइड वा भरौँ. के भरौँ? एउटा फ्लुइड भरौँ. अब त्यहाँ एउटा भाँडो जुन छ नि त्यसलाई एउटा एउटा ट्युब लिगौँ. एउटा ट्युब लिगौँ है त. राम्रो ट्युब छैन, एकदम सिधा बनाउने. सो ट्युबलाई एकदम पानीमा एकचोटि डोबम, पानीमा डोबम हेरौँ है त. सो पानीमा भित्र हालिदिए यो ट्युबलाई. अब ट्युबका पुरै हावाहरू बाहिर निस्कियो कि निस्किएन? निस्कियो. अब यो ट्युबलाई सुस्तरी सुस्तरी उठाम, सुस्तरी सुस्तरी उठाम. अब यो उठाएपछि कस्तो फोर्स, कस्तो ठाउँमा कसरी बस्ने भयो यो ट्युब? यसरी बस्ने भयो कि नै भयो. र यसो गरेको के फाइदा हुन्छ भन्दाखेरि यहाँ भ्याक्युम क्रिएट हुन्छ कि. अब हेरौँ त, फेरि यो पानी छ, पानी पानीमा यसरी डुबाएँ, ठिक छ, हावा पुरै बाहिर निस्कियो. अब यो क्लोज एन्डलाई, क्लोज एन्डबाट माथि यसरी सर निकाल्यो भने माथिको, अब यो स्पेसमा कुनै हावा र बाँकी रहन्छ र रहँदैन, र त्यसलाई हामीले भनिन्छ भ्याक्युम. अलिक गाह्रो भयो होला बुझ्नको लागि, यो नबुझ्ने हुन्छ, तर भ्याक्युम चाहिन्छ है त. ओके, तर बुझेको छ हाम्रो, जहिले पनि त्यही भन्छु म त. ओके ल, अब भ्याक्युम बन्छ, भ्याक्युम बन्छ. ल भ्याकर जहिले, यो जहिले पनि खस्छ. ल भ्याक्युम बन्यो, भ्याक्युम बन्यो. अब हेरौँ त, यहाँ भ्याक्युम बन्नुको मतलब यहाँ हावा छ कि छैन? छैन. सो यहाँ हावा छैन भने यहाँ एटमोस्फेरिक छ, प्रेसर छ र छैन? यहाँ पिनट छैन. यहाँ यो यो यताको पानीमा एटमोस्फेरिक प्रेसर छ कि छैन? छ. यहाँको पानीमा एटमोस्फेरिक प्रेसर छ नि, यसको माथि त हावा छ, यसको माथि एटमोस्फेरिक प्रेसर, पिनट, पिनट भनेको एटमोस्फेरिक प्रेसर मानौँ. यसमा पिनट एटमोस्फेरिक प्रेसर छ, तर यसमा पिनट एटमोस्फेरिक प्रेसर छैन. अब मेरो भनेको कुरा याद गरौँ त, यहाँ यदि प्रेसर धेरै छ, यहाँ यदि प्रेसर कम छ भने कुनै पनि वस्तु प्रेसर धेरै भएको रिजनबाट प्रेसर कम भएको रिजनमा जान खोज्छ कि खोज्दैन? खोज्छ. सो एभ्री अब्जेक्ट ट्राइज टु गो फ्रम हायर प्रेसर रिजन टु लोअर प्रेसर रिजन. तर यो एक्सपेरिमेन्ट गर्दा के थाहा पाइयो भन्दाखेरि त्यस्तो हुँदैन. पानी जस्ताको त्यस्तै बसे, पानी जस्ताको त्यस्तै बसे. त्यसको मतलब के भयो? के भयो भनेपछि यहाँ पनि प्रेसर पिनट क्रिएट हुन पर्यो. तर यहाँ भ्याक्युम छ, मतलब कि यो पानी हिँडिरहेन, मतलब कि यहाँ र यहाँ प्रेसर इक्वल हुनु पऱ्यो कि परेन? यहाँ प्रेसर इक्वल नभए त यताउति गर्थ्यो होला पानी. यस. सो यताउति गरे होइन मतलबको के भन्दाखेरि यहाँ प्रेसर पिनट छ, तर कसरी हुनसक्छ? यहाँ माथि त भ्याक्युम छ. म फेरि भन्छु, एउटा साथीले भन्छ छ, मैले भन्छु छैन, किन पानी छैन त्यहाँ. तर अर्को साथी आएर भन्छ, यहाँ के हुन्छ भन्दाखेरि यो पानी जुन छ, यहाँको पानी अलि यसरी रेज भइदिन्छ कि, अलि यसरी रेज भइदिन्छ, ठिक छ. अब हेरौँ त, यदि यो हाइट एचसम्म यो पानी रेज भयो भने यो ठाउँमा एउटा एक्स्ट्रा प्रेसर पी इक्वल्स टु एचडिजी भनेर पढेको कि पढेको होइन? यस. त्यो प्रेसर आउँछ कि आउँदैन? यदि पानी उठ्यो भने आउँछ, र पानी उठ्छ र यो प्रेसर आउँछ. एकचोटि फेरि ल, यहाँ प्रेसर पिनट छ, यहाँ प्रेसर पी, यहाँ भ्याक्युम छ, यहाँ प्रेसर एटमोस्फेरिक प्रेसर छैन. तर एटमोस्फेरिक प्रेसर छैन भने यहाँबाट यहाँ पानी जानुपर्ने हो, तर ग होइन. मतलब के हो भन्दाखेरि यहाँ पिनट बराबरकै प्रेसर छ, तर त्यो प्रेसर कहाँबाट आयो भन्दाखेरि पानी अलिकति उठिदियो र पानीको वेटले यो ठाउँमा प्रेसर दियो, एटमोस्फेरिक प्रेसर बराबरको. र अब हेरौँ त, एचडिजी बराबर पिनट हुन पऱ्यो कि परेन? हुनु पऱ्यो, नत्र त पानी यताउति गर्थ्यो गर्थ्यो. सो एचडिजी बराबर के छ? पिनट छ, एटमोस्फेरिक प्रेसर छ छ. अब हेरौँ त, मैले यदि एटमोस्फेरिक प्रेसर मेजर गर्न छ भने यस्तो भाँडो लिन्छु, यस्तो भाँडो लिन्छु, यो हाइट मेजर गर्छु, यहाँ फर्मुला लगाइदिन्छु, यच थाहा मलाई, डेन्सिटी अफ लिक्विड थाहा, एक्सिलेरेसन ड्यु टु ग्राभिटी थाहा, भने मैले एटमोस्फेरिक प्रेसरको भ्यालु निकाल्न सक्छु कि सक्दैन? सक्छु. सो दिस इज द मेथड अफ फाइन्डिङ द एटमोस्फेरिक प्रेसर एट एनी प्लेस, ठिक छ. दिस इज द मेथड अफ फाइन्डिङ एटमोस्फेरिक प्रेसर एट एनी प्लेस. ल अब मानौँ कि यो फ्लुइड भनेको वाटर हो, कि यो एउटा वाटर हो, वाटर. अब वाटरको डेन्सिटी भनेको कति हो? 1000 kg/m³ हो. यदि डेन्सिटी, यदि वाटरलाई राखेँ राखेँ भने, मैले यहाँ वाटरलाई राखेँ भने यचको भ्यालु यच मानौँ, ठिक छ. अब मलाई के चाहियो भन्दाखेरि, यदि मैले पानी राखेँ भने यो भाँडोमा, यो यचको भ्यालु चाहियो मलाई,
एच को भ्यालु चाहिए र पी नट एटमोस्फेरिक प्रेसर को भ्यालु मलाई थाहा छ पी नट एटमोस्फेरिक प्रेसर को भ्यालु मलाई थाहा छ अब मानम पी नट को भ्यालु कति छ 10 को पावर 5 पास्कल अघि नै भनेको हो यस अब एच को भ्यालु मलाई थाहा हैन डेन्सिटी को भ्यालु थाहा 1000 र जी को भ्यालु थाहा 10 थाहा कि थाहा हैन सो एच को भ्यालु कति हुने भयो 10 को पावर 5 डिवाइड बाइ 10 को पावर 4 मतलब कि 10 मिटर को बाप रे बाप हेरौँ त एकचोटि हेरौँ त यो कति ठुलो नम्बर हो यदि मैले पानी राखेँ भने मलाई 10 मिटर लामो यत्रो 10 मिटर लामो एउटा ट्युब चाहिन्छ त्यति हाइटसम्म पानी जान्छ त्यो त नराम्रो त्यत्रो डिभाइस मैले के गरौँ कहाँ लर राख्ने हो सानो चाहियो नि मलाई डिभाइस त्यही भएर के गरिन्छ भन्दाखेरि यो वाटरको सट्टा मर्करी राखिन्छ के यो वाटरको सट्टा के राखिन्छ मर्करी अब यो वाटरको सट्टा मर्करी राखेर हेरौँ त मर्करी मर्करीको डेन्सिटी अब यो पानीको आइडिया त मैले हटाइसकेँ पानी हुँदैन यो जजको भ्यालु एकदम धेरै आउने भयो त्यत्रो डिभाइस मैले लिएर हिँड्न सक्दिनँ अब मैले के भन्छु भन्दाखेरि पानी नहालिकन के राख्ने मर्करी राख्ने मर्करी किन राख्ने भन्दाखेरि मर्करीको डेन्सिटी जुन छ त्यो 13.6 ग्राम पर सेन्टिमिटर क्युब छ र यसलाई एसआई युनिटमा कभर कन्भर्ट गर्ने भने 1,3600 केजी पर मिटर क्युब छ भनेको 13,600 केजी पर मिटर क्युब छ अब त्यही गरेर मर्करीको लागि हाइट मेजर गरौँ है त ठिक छ मर्करीको लागि के मेजर गरौँ हाइट अब हेर त एचडिजी भनेको के हुन पऱ्यो के हुन पऱ्यो एचडिजी भनेको 10 को पावर 5 पास्कल हो अब एच भनेको मलाई थाहा छैन डी भनेको कति हुने भयो 1,3600 इन्टु जी भनेको 10 र 10 को पावर 5 हो सो एचको भ्यालु कति आउँछ भन्दाखेरि चाहिँ 76 सेन्टिमिटर आउँछ अथवा कति हुनु पऱ्यो 760 mm आउँछ र यसलाई भनिन्छ हामीले नर्मल एटमोस्फियर र यो हाइटलाई हामीले देख्न सकिन्छ यहाँ यदि मर्क्युरी राख्यो भने 76 सेन्टिमिटरसम्म यो फ्लुइड के हुन्छ माथि जान्छ 76 सेन्टिमिटरसम्म कहाँ जान्छ माथि जान्छ एम आई क्लियर यस भनेको अब त मैले अब अलिक त्यत्रो 10 मिटरबाट 76 सेन्टिमिटरमा त झरेँ नि झरेँ सो एउटा ब्यारोमिटरमा मर्करी युज गरिन्छ कि किन युज गरिन्छ के क्लियर छ मलाई थाहा होला अलिक गाह्रो छ मलाई थाहा मैले के भन्छु स्टुडेन्टलाई भने टेक यो टाइम एक घन्टा आधी घन्टा यसलाई पज गरौँ मैले के भने सुस्तरी हेरौँ भिडियो यदि बुझियो भने बुझिएन भने ठिक छ तर बुझेर छोडौँ यसलाई किन हाइट 760 mm भनिदिन्छ अब 1 एटमोस्फियरको भ्यालु जुन छ नि त्यो भनेको 1 एटमोस्फियरको भ्यालु भनेको 760 mm अफ एचजी हो 760 mm अफ एचजी हो भनेको मतलब के भन्दाखेरि यदि म सी लेभलमा छु भने प्रेसर कति हुन्छ 10 को पावर 5 पास्कल र हाइट कति हुन्छ मर्करीको 760 mm र त्यो प्रेसरलाई मैले अब त्यसको मतलब के हो 10 को पावर 5 पास्कल भन्नु र 760 mm अफ एचजी भनेको के हो एउटै हो 760 mm अफ एचजी भन्नु र 10 को पावर 5 पास्कल भनेको जहिले नि एउटै हो ठिक छ ओके ल अब यसलाई अझै अब यसलाई इक्जाममा कसरी लेख्ने मर्करी ब्यारोमिटर भनेर सोध्छ ठिक छ कसरी लेख्ने अब यो त बुझाएको मात्रै हो यो कुनै काम छैन यो कहिले इक्जाममा सोध्छ धेरैचोटि सोधेन होला एक दुईचोटि सोध्यो होला यो हाइट क्यालकुलेट गर्न ठिक छ ल हेरौँ अब मर्करी ब्यारोमिटरमा के हुन्छ मैले भनेको जस्तो सेटलमेन्ट हो अलि राम्रो गराएर देखाउने यसमा यो एउटा भाँडो यति सानो बनाइदिए यहाँ मर्करी हुन्छ ठिक छ र यहाँसम्म मर्करीको हाइट हुन्छ यो हाइट कति हुन्छ भनेको थिएँ मैले 760 mm हो 760 mm र यो के हुन्छ भ्याक्युम हुन्छ यो के हुन्छ भ्याक्युम हुन्छ र यो डिभाइस फाउन्ड गर्ने मान्छेको नाम हो इभान्जेलिस्टा टोरिसेली खतरनाक नाम होइन त त्यही भएर यो भ्याक्युमलाई के भनिन्छ भन्दाखेरि टोरिसेलियन भ्याक्युम पनि भनिन्छ ओके सो यो भ्याक्युमलाई के भनिन्छ टोरिसेलियन भ्याक्युम ल यसको प्रिन्सिपल के हो भन्दाखेरि चाहिँ वेन द भ्याक्युम ड्यु टु भ्याक्युम द मर्करी रसेस भनेको भाग्छ टु कभर अ हाइट अफ
760 millimeters to equalize the pressure. ल ठिक छ, यो के भयो कन्सेप्ट मर्करी ब्यारोमिटरको। ल अब मान्छेहरूले कति बुझेन कति बुझेनन् भनेर